समय हाम्रो संसारलाई आकार दिने अदृश्य शक्ति हो जसले हाम्रो वरिपरिका सबै चीजहरूलाई प्रभावित गर्छ। संसारका विभिन्न भूभागमा रहेका मानव सभ्यताहरूले यस अमूर्त तत्त्वलाई आफ्नै तरिकाले मापन गर्न सिके। प्राचीन समाजहरूद्वारा अपनाइएका प्रारम्भिक समय मापनका विधिदेखि आधुनिक आविष्कारसम्मको यात्रा मानव जातिको सृजनशीलता, खोज र अस्तित्वको प्रेरणादायी कथा हो। आउनुहोस् समयको यात्रामा निस्कौं, विभिन्न सभ्यताहरूले समयलाई कसरी मापन गरे र भविष्यमा समय मापन प्रविधिले के नयाँ सम्भावना लिएर आउला भन्ने कुरा अन्वेषण गरौं। प्रविधि युगभन्दा धेरै पहिले लेखन प्रणाली समेत विकास नहुँदा समय मापन गर्नका लागि स्पष्ट सङ्केतहरूका रूपमा सूर्य, चन्द्रमा र ताराको स्थितिहरूलाई हेरिन्थ्यो। उहिलेका मानवहरू सूर्यको उज्यालोसँगै उठ्थे, सूर्य अस्ताएपछि आराम गर्थे र हरेक महिना दोहोरिने चन्द्रमाका शुक्ल र कृष्ण पक्षका चरणहरू निहाल्थे। उनीहरूले आकाशमा नक्षत्रहरूका निश्चित ढाँचाहरूलाई पढे र बिस्तारै यी खगोलीय तालहरूलाई प्रारम्भिक समय मापनको आधार बनाए। सबैभन्दा पुराना जानकारीमा आएका समय मापनकर्ताहरू करिब 3500 ईसापूर्वका इजिप्सियनहरू थिए। उनीहरूले अग्ला ढुङ्गे स्तम्भ ओबेलिस्कहरू निर्माण गरे जसको छाया हेरेर समय ट्र्याक गरिन्थ्यो। यी ओबेलिस्कहरू प्रारम्भिक घडीहरूमध्ये एक थिए जसले सूर्यको गति अनुसार समय अनुमान गर्न सहजता दिलाउँथे। उता मेसोपोटामियामा पुजारीहरू र विद्वानहरूले ताराहरूको स्थितिहरूको अभिलेख राख्दै मौसमको परिवर्तनको भविष्यवाणी गर्थे, जो कृषि र शासनका लागि आवश्यक उपकरणको रूपमा अझ प्रभावकारी बने। तर बादल लागेको दिन वा रातको अवस्थामा समयलाई कसरी मापन गर्ने त? यसको उत्तर इजिप्सियनहरूसँग थियो, पानी घडी वा क्लेप्सिड्रा। क्लेप्सिड्रा साना प्वाल भएका ढुङ्गे भाँडाहरू थिए जसबाट निश्चित गतिमा पानीका थोपाहरू झर्दथे। पानी कति झरेको छ भन्ने हिसाबले उनीहरूले अँध्यारोमा पनि समय ट्र्याक गर्न सफल भए। पछि ग्रीकहरूले यसलाई परिष्कृत गरे। अदालतहरूमा पानी घडी प्रयोग गरेर कसले कति बोल्न पाउने भनेर समय सीमा तोक्न थाले। यसै समयतिर यता प्राचीन भारतमा समय मापन एक खगोलीय स्तरमा पुगिसकेको थियो। सूर्य सिद्धान्त करिब 500 ईसापूर्वमा लेखिएको खगोलशास्त्रीय ग्रन्थ हो जसले ग्रहहरूको स्थान र गतिलाई अचम्म लाग्दो सटिकतासहित वर्णन गर्दछ। यसमा एक दिनलाई 30 मुहुर्तमा विभाजन गरिएको छ र प्रत्येक मुहुर्तको अवधि करिब 48 मिनेट हुन्छ। त्यस्तै 24 मिनेट बराबर 1 घटी हुन्छ र 1 पला बराबर 24 सेकेन्ड हुन्छ। यस ग्रन्थमा जुन घटी यन्त्रको वर्णन छ त्यो आजसम्म पनि मन्दिरहरूमा प्रयोग गरिने पानी घडीको एक स्वरूप हो। जब सभ्यताहरू अघि बढ्दै गए अझै सटिक समयको आवश्यकता समेत बढ्न थाल्यो। चीनले यस सम्बन्धमा 10औं शताब्दीमा पहिलो ठूलो फड्को मार्यो, जहाँ सुसङ एस्ट्रोनोमिकल क्लकले जटिल गियरहरू र पानीबाट चलायमान संयन्त्रहरू प्रयोग गरी खगोलीय समय ट्र्याक गर्न सक्षम भयो। उता 13औं शताब्दीमा इस्लामिक दुनियाँमा अल जजारी जस्ता विद्वानहरूले चलायमान स्वचालित यन्त्रहरू भएका जटिल पानी घडीहरू डिजाइन गरे। 13औं र 14औं शताब्दीतिर युरोपमा घडी टावर वा घण्टाघरहरू सहरहरूको केन्द्रबिन्दु बने। यी विशाल यन्त्रहरूले प्रत्येक घण्टाको सङ्केत दिन घण्टी बजाउँथे जसले मानिसहरूलाई एउटै समय तालिकामा बाँध्यो। तर सबैभन्दा महत्त्वपूर्ण खोज सन् 1656मा भयो जब क्रिस्टियान हाइगेन्सले पेन्डुलम घडी आविष्कार गरे जसले समय मापनको त्रुटिलाई केही मिनेटबाट केवल केही सेकेन्डमा सीमित गरिदियो। 17औं शताब्दीसम्म आइपुग्दा समय मापन केवल खगोल शास्त्रीहरू र राजाहरूका लागि मात्र सीमित रहेन, यसले व्यक्तिगत रूप लियो। युरोपमा पकेट घडीहरू प्रतिष्ठाको प्रतीक बने।
तर यो केवल फ्यासनका लागि मात्र थिएन। युद्ध र औद्योगिक उत्पादनका लागि समयको सटीकता आवश्यक हुन थाल्यो। 19औं शताब्दीको युरोप, उत्तर अमेरिका र एसियाका केही भागहरूमा रेलमार्गको बृहत विस्तारले विश्वव्यापी रूपमा समायोजित समय क्षेत्रहरूको आवश्यकता निम्त्यायो, जसका कारण सन् 1884 मा ग्रिनविच मिन टाइमको स्थापना भयो। त्यसपछि आयो खेल परिवर्तन गर्ने प्रविधि, क्वार्ट्ज घडी। सन् 1927 मा वारेन म्यारिसनले आविष्कार गरेको यो घडीले क्वार्ट्ज क्रिस्टलका भाइब्रेसन्सहरूलाई प्रयोग गर्यो, जसले पेन्डुलम वा अन्य यान्त्रिक गियरहरू भन्दा पनि अत्यधिक सटीकता प्रदान गर्यो। यही प्रविधिले आज हामीले प्रयोग गर्ने हाते घडी र इलेक्ट्रोनिक घडीहरूको बाटो खोल्यो। व्यक्तिगत रूपमा त हामी अझै क्वार्ट्ज घडी अत्यधिक प्रयोग गर्छौं, तर अहिले प्रविधि यति पर पुगिसकेको छ कि हामीले भौतिक शास्त्रको अद्भुत खोजको रूपमा परमाणु घडीको आविष्कार गरिसकेका छौं र यो पहिलो पटक सन् 1949 मा विकसित भएको थियो। यसले सिजिएम परमाणुका कम्पनहरू प्रयोग गरेर प्रत्येक सेकेन्ड गणना गर्छ। पेन्डुलम घडीहरू निर्माण त्रुटि र गुरुत्वाकर्षणको प्रभावका कारण ढिला हुन सक्छन्, तर परमाणु घडीहरूको सटीकता यति उच्च हुन्छ कि तिनीहरूले करोडौं वर्षमा सेकेन्डको केवल केही अंश मात्र गुमाउँछन्। परमाणु घडीकै कारण शक्तिशाली शेयर बजार कारोबार, वैज्ञानिक अनुसन्धान, अन्तरिक्ष अन्वेषण र जीपीएस प्रणाली सम्भव बनेको छ। तपाईले अनुभव गर्नु भएको नै होला, तपाईको फोनमा रहेको जीपीएसले कसरी तपाईलाई अत्यधिक सटीकताका साथ तपाईको निश्चित गतिका आधारमा निश्चित गन्तव्य र समयमा पुग्न मद्दत गरेको छ। तर भविष्य अझ रोमाञ्चक छ। वैज्ञानिकहरू अब क्वान्टम घडी विकास गर्दैछन्, जसको सटीकता यति उच्च हुनेछ कि तिनीहरूले गुरुत्वाकर्षणमा आउने सूक्ष्म परिवर्तनहरू समेत मापन गर्न सक्नेछन्। साथै एआई का कारण हामीले चाँडै नै समयलाई यति व्यक्तिगत बनाउन सक्छौं कि यसले चलनचल्तीको समय मात्र देखाउनु भन्दा पनि हाम्रो व्यक्तिगत जैविक लय वा बायोलोजिकल रिदमलाई समयसँग समायोजन गर्छ। उदाहरणका लागि 9 देखि 5 को कार्यतालिकाको सट्टा एआईले तपाईको शरीरको ऊर्जा स्तर, मस्तिष्क गतिविधि र निन्द्रा चक्रहरू विश्लेषण गर्छ र गहिरो काम, रचनात्मकता र आरामको लागि उत्तम समय पत्ता लगाएर सो अनुसारको व्यक्तिगत तालिकालाई प्राथमिकता दिन्छ। जमिनमा पर्ने छायादेखि परमाणु कम्पनसम्मका समय मापन गर्ने विभिन्न तरिकाले मानव प्रगतिको प्रतिबिम्ब देखाएको छ। हामीले पालन गर्ने समयको अवधारणा हाम्रो पृथ्वीका लागि त उपयुक्त छ, तर जब हामी बहुआयामिक भौतिक शास्त्र, अन्तरिक्ष यात्रा र एआईमा अगाडि बढ्दै जानेछौँ, त्यसबेला अहिलेको समय मापनको तरिका अप्रासङ्गिक पनि हुन सक्छ। तर एउटा कुरा निश्चित छ, समय मापनका नयाँ तरिकाहरू पत्ता लगाउने हाम्रो यात्रा कहिल्यै रोकिने छैन, किनकि समय केवल ट्र्याक गर्ने कुरा मात्र होइन, यो हाम्रो जीवन, विकास र भविष्यतर्फको यात्रा हो। यदि तपाईलाई यो समय यात्रा रोचक लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। साथै कमेन्टमा लेख्नुहोस् तपाईको विचारमा अर्को 100 वर्षमा समय मापन प्रविधि कसरी बदलिएला। साथीहरू, यो भिडियो विभिन्न स्रोतहरूमा आधारित अनुसन्धानबाट तयार गरिएको छ। तपाईहरूले डिस्क्रिप्सनमा दिएका रेफरेन्सहरू हेर्न सक्नुहुनेछ।